नमस्ते। एनआइटिभी मिडियाको प्रस्तुति भिजा नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका आदरणीय दर्शकहरू, तपाईँहरूमा आज यो साता पनि देश प्रदेश खबर लिएर म प्रकाश उपस्थित भएको छु। सुरु गरौँ मुख्य प्रसङ्गहरूबाट। व्हाइट हाउसमा भाषा विज्ञको रूपमा सर्वनियुक्त, लागू औषध मुद्दा खेपिरहेका नेपाली निर्दोष साबित, ढाकामा डेन्टल पढ्दै गरेकी नेपाली विद्यार्थीद्वारा आत्महत्या, मेलबर्नमा भ्रष्टाचार विरुद्ध अन्तर्क्रिया सम्पन्न, न्युयोर्कको फेसन हब एक्सपोमा रिमाको प्रस्तुति। ओल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। अब समाचार विस्तारमा। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले नेपाली मुलुकका अमेरिकन नागरिक कृष्ण शर्मालाई भाषा विज्ञको रूपमा नियुक्त गरेको छ। यो नियुक्तिसँगै शर्मा व्हाइट हाउसमा जागिरको रूपमा काम गर्ने अवसर पाउने पहिलो नेपाली मुलुकका अमेरिकन बनेका छन्। व्हाइट हाउसमा नियुक्त भएका शर्माको राजनैतिक नियुक्ति नभई आवश्यक पदपूर्तिका लागि गरिएको नियुक्ति भएको बताइएको छ। यसलाई विशुद्ध जागिरको नियुक्तिका रूपमा लिनुपर्ने शर्माले बताएका छन्। अमेरिकी नेपाली समुदायबीच एक असल तथा स्वतन्त्र छवि बनाएका शर्माले करिब डेढ वर्षदेखि नेपाली समुदायमा आज आफू र आफ्नी छोरी सुस्कृत शर्मासँग संयुक्त रूपमा सञ्चालन गर्दै आइरहेको अमेरिकी संवाद नामक टेलिभिजन कार्यक्रम समेत रोकेका थिए। शर्माले नेपालमा रहँदा दि राइजिङ नेपाल अङ्ग्रेजी दैनिकमा उपसम्पादकका रूपमा 7 वर्ष सेवा गरी अमेरिका पुगेका थिए। पछि दि वासिङटन पोस्टमा करिब 6 वर्षसम्म काम गरेका थिए। त्यसपछि उनले वासिङटन डिसी स्थित न्याय विभागमा भाषाशास्त्रीको रूपमा करिब 5 वर्षसम्म काम गरे। शर्मा नेपाली अमेरिकी पत्रकार सङ्घ नेजाका पूर्व अध्यक्ष पनि थिए। उनले सन् 2015 भर्जिनियाको फेयर फ्ल्यास स्टेसन स्थित दुर्गा मन्दिरमा नवदुर्गा नेपाली पाठशाला स्थापना गरी निरन्तर सञ्चालनमा ल्याएका छन्। उक्त विद्यालयले नेपाली भाषा र संस्कृति पढाउँदै आएको छ। मलेसियामा सुरक्षा कर्मीका रूपमा कार्यरत इलामका भीम बहादुर नेपालीमाथि 1 वर्षदेखि लागेको लागू पदार्थ सम्बन्धी गम्भीर मुद्दाको असत्य साबित भएको छ। त्यहाँको अदालतले लागू पदार्थ सम्बन्धी मुद्दामा उनलाई निर्दोष ठहर गरेको क्वालालम्पुर स्थित नेपाली राजदूतावासले जनाएको छ। मलेसियामा लागू औषध मुद्दामा दोषी ठहर भए मृत्युदण्ड हुने कानुनी प्रावधान छ। नेपाल सरकारको खर्चमा उक्त दूतावासले कानुन व्यवसायीसँग निरन्तर समन्वय एवं परामर्श गरी नेपालीको पक्षमा अदालतमा लडेको थियो। उनी बुधबार नेपाल फर्किएको दूतावासले जनाएको छ। नेपाल सरकारको खर्चमा उनी स्वदेश फर्किएका हुन्। बुधबार निसिरहेको किशुनदेव महतो पनि नेपाल सरकारको खर्चमा स्वदेश फर्किएका छन्। विगत 2 वर्षदेखि उनी मलेसियाको घर फिर्ती केन्द्रमा बिना रोजगारी बस्न बाध्य भएका थिए। बङ्गलादेशको ढाकामा डेन्टल पढ्दै गरेकी नेपाली विद्यार्थी बिनिसा शाहले मङ्गलबार आत्महत्या गरेकी छन्। बङ्गलादेशको ढाकाको फाइन आर्ट डेन्टल कलेजमा पढ्दै गरेकी उनले होस्टलको आफ्नै कोठामा झुन्डिएर आत्महत्या गरेको जनाइएको छ। बङ्गलादेश बक्राममा अध्ययनरत बिनिसा फाइन आर्ट डेन्टल कलेजमा 22 ब्याचकी विद्यार्थी हुन्। उनी तेस्रो वर्षमा अध्ययन गर्दै आएकी थिइन्। शिक्षा र कलेज प्रशासनको अत्याधिक तनाव सहन नसकेर आत्महत्या गरेको मृतकका साथीहरूले बताएका छन्। कलेज प्रशासनले दोस्रो टर्म परीक्षा दिनका लागि प्रवेश पत्रका लागि तुरन्त 2 लाखको माग गरेको र बिनिसाले 2 लाखको जरजम गरेपछि परीक्षामा बस्न पाएको भए पनि उनलाई जानाजान फेल बनाउने प्रयास भएको साथीहरूले आरोप लगाएका छन्। कलेजले चर्को रकम वसुल्ने साथै परीक्षा प्रश्न निकै कठिन राखी फेल गराएको र 50-70 हजारसम्म घुस लिई विद्यार्थीलाई पास गराएको समेत विद्यार्थीहरूले आरोप लगाएका छन्। आत्महत्या गरेको दिन पनि परीक्षामा जानी जानी गाह्रो प्रश्न राखी उनको मनोबल गिराई गाली गलौज पनि गरिएको जनाइएको छ। बिनिसाले परीक्षा केन्द्रमा आधा घन्टा पहिले छाडेकी र असफल हुने डर र अत्याधिक प्रेसरका कारण आत्महत्या गरेको हुन सक्ने जनाइएको छ। अब एकैछिन व्यापारी विश्राम। विदेशमा पनि नेपाल टिभी कसरी? सजिलो छ, टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tvमा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अस्ट्रेलियाको मेलबर्न स्थित कन्सुलेट कार्यालयको हाताभित्र भ्रष्टाचार विरुद्ध अन्तर्क्रिया सम्पन्न भएको छ। अन्तर्क्रियामा प्रमुख अतिथि 14 भाषामा अनुवादित चर्चित पुस्तक कालो सूर्यका लेखक भरत जङ्गमले
नेपालमा हुने भ्रष्टाचारको फेरि पेश गर्दै आफूले नेपालको गाउँ गाउँ घुमेपछि भ्रष्टाचार मूलत गाउँमा नभएर शहरमा केन्द्रित भएको र बौद्धिक क्षेत्रका व्यक्तिहरू बढी भ्रष्ट भएको बताएका थिए। राजा वीरेन्द्रको कार्यकालमा सचिव स्तरको मानिने राजदरबारको जाँचबुझ केन्द्रको प्रशासनिक जिम्मेवारी पाएपछि राष्ट्रिय र नेपालभित्र रहेका काम गर्ने अन्तर्राष्ट्रिय निकायमा हुने भ्रष्टाचारका विषयमा अझै गहिरो जानकारी प्राप्त गर्ने मौका मिलेको उनले बताएका थिए। 2056 तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाका भूतपूर्व सांसद पेन्सन खाने ऐन र डाक्टर बाबुराम भट्टराईको कार्यकालमा भूपूर्व राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री र प्रधान न्यायाधीश गृहमन्त्री लगायतलाई आजीवन सुविधा दिने गरी ल्याइएको अध्यादेश विरुद्ध आफूले सर्वोच्चमा अदालतमा दिएको रिटको पक्षमा सर्वोच्च अदालतमा भएको कारण देखाउ आदेश पछि देशको ढुकुटी वर्षनी 1.5 अर्ब रुपियाँ जोगिएको उनको जिकिर थियो। कार्यक्रमको सभापतित्व ग्रहण गरेका भिक्टोरियाका लागि अवैतनिक महावाणिज्य दूत चन्द्र योन्जनले भ्रष्टाचारको मारमा तल्लो तहका जनता परेको भ्रष्टाचार न्यूनीकरणका लागि नीति निर्माण गर्ने स्तरबाटै काम हुनुपर्ने बताएका थिए। इमान्दारहरूलाई पुरस्कृत गरिने परिपाटीमा पनि केही हदसम्म भ्रष्टाचारलाई निरुत्साहित गर्ने धारणा उनले राखेका थिए। न्युयोर्कमा 15 र 16 डिसेम्बरमा सम्पन्न 2 दिने फेसन एन्ड ब्युटी एक्सपोमा नेपाली मोडल रिमा केसीले अन्य विदेशी महिलाहरूसँगै आफूले पनि प्रस्तुति दिएकी छिन्। रिमालाई उक्त फेसन हबकै 2 डिजाइनर्सले सहभागीको छनौट गरेका थिए। रिमाले न्युयोर्कमा सम्पन्न उक्त कार्यक्रममा सहभागी हुन पाउँदा आफ्नो आत्मविश्वास बढेको बताएकी थिइन्। उक्त फेसन हब कार्यक्रममा श्रृङ्गार वस्त्र छाला सम्बन्धी कपाल नङ तथा महिला श्रृङ्गारको सामग्री बेचबिखनको लागि समेत राखिएको थियो। उक्त कार्यक्रमको आयोजना न्युयोर्कबाट प्रकाशित पत्रिका इलिस्ट्रेटले गरेको थियो। पत्रिकाका संस्थापक अङ्कित रोनिया रहेका छन्। फोटोग्राफरको जिम्मेवारी नेपाली फोटोग्राफर राजीव श्रेष्ठलाई आधिकारिक रूपमा मनोनित गरिएको थियो। आजलाई देश प्रदेश खबर यति नै। जाँदा जाँदै मुख्य प्रसङ्गहरू। व्हाइट हाउसमा भाषा विज्ञको रूपमा सर्वनियुक्त लागो औषध मुद्दा खेपिरहेका नेपाली निर्दोष साबित। ढाकामा डेन्टल पढ्दै गरेकी नेपाली विद्यार्थीद्वारा आत्महत्या। मेलबर्नमा भ्रष्टाचार विरुद्ध अन्तर्क्रिया सम्पन्न। न्युयोर्कको फेसन हब एक्सपोमा रिमाको प्रस्तुति। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। मुख्य प्रसङ्गसँगै आगामी साता पनि देश प्रदेशका विभिन्न गतिविधिहरू लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि हाम्रो सम्पूर्ण देश प्रदेश युनिटलाई बिदा दिनुहोस्। नमस्ते।